फ्रेन्ड्स फरेभर एनजिओद्वारा आयोजित सम्बोधना कार्यक्रममा हजुरहरूलाई स्वागत जनाउँदछौँ र आजको यस कार्यक्रममा च्याम्पियन एट अस्लोको कोअर्डिनेटर उर्गेन छिरिङ चोचोलाई यहाँ अगाडि आएर दीप प्रज्वलन गरिदिन दिएर यस सभालाई अगाडि बढाइदिनु हुन भने म हार्दिक निमन्त्रणा टक्राउँछु। धेरै धेरै धन्यवाद दिँदै अब सुरुमा सबैजना राष्ट्रगानको लागि उठिदिनु हुन भने म हार्दिक निमन्त्रण गर्दछु। र साथै आदरणीय सभापति महोदयको अनुमति लिँदै म यस एनजिओको सुरुवात कसरी भयो भन्दा एक दुई शब्द बोल्न गइरहेको छु र यो फ्रेन्ड्स फरेभर सुरुमा एउटा सोसियल मिडिया ग्रुप मात्र थियो र जब यो कोरोना भाइरसको महामारी सुरु भयो त्यसबेला यस फ्रेन्ड्स फरेभर सोसियल मिडिया ग्रुपको सदस्यहरूमा पनि केही योगदान गर्नुपर्छ भन्ने उत्साह जाग्यो र त्यो उत्साहले गर्दाखेरि यो सोसियल मिडिया ग्रुप एउटा एनजिओमा परिणत भएर गयो र यो एनजिओमा परिणत हुँदाखेरि धेरै आर्थिक स्थिति हुने परिवारलाई सहयोग गर्न सक्यो, धेरै मानिसहरूलाई सहयोग गर्न सक्यो र आउँदो भविष्यमा पनि यसरी नै निरन्तर गरिरहन्छौँ भन्ने ठानेको छ र धेरैदेखि गर्व लाग्छ यो बेला गरे नत्र त त्यो समय धेरैदेखि बाहिर निस्किनु पाउँदैन थियो। त्यस बेलामा पनि फ्रेन्ड्स फरेभर एनजिओ त्यस्तो ठाउँमा पुग्यो जहाँ पानीको दुःख थियो, रोडको दुःख थियो, राहत वितरणको लागि सामग्रीहरू बोकेर हिँडेरसम्म गयो। त्यस्तो जग्गाहरूमा पुग्यो र वितरण त नभनौँ सहयोग गर्न पुग्यो र त्यसमा हामी एकदमै गर्व छौँ र यो सबै कार्यक्रम फ्रेन्ड्स फरेभर एनजिओले मात्र नगरेर आज यहाँ उपस्थित सबैजनालाई नै धेरै धन्यवाद र सम्पूर्ण सोनादाकोबाटै उहाँलाई धेरै धन्यवाद दिँदै र यो एक दुई शब्द यही राख्न चाहन्छु। धन्यवाद। अर्गनाइजेसन र हाम्रो सेल्फलेस पिपल जति पनि पर्सनहरू छ उहाँहरूलाई डेडिकेट गर्दै मेरो यो हिन्दी गाना मेरा देश सबैलाई गर्न चाहन्छु।
का उन्नति का प्यार का चमन, मेरा मुल्क मेरा देश मेरा ये वतन, शांति का उन्नति का प्यार का चमन, इसके पास ये निशान है मेरा वतन, जाने जाने शांति का उन्नति का प्यार का चमन। स्वर्ग हम बना लेंगे कोना कोना में, देश को सजाएंगे, जश्नों के जिंदगी होगे सब मगन, होगे सब मगन, इसके पास एक साथ है मेरा तन, जाने जाने जाने। Thank you everyone. साथै आशा कर्मीलाई पनि आन्तरिक हृदयबाट मुरी मुरी धन्यवाद। धन्यवाद दिन चाहन्छु। र साथै सेन्डवे फर्स्टको नब्बेलाई पनि धेरै धेरै धन्यवाद। यहाँ स्टेजमा आएर एक दुई शब्द राखिदिनु हुन पनि निवेदन गर्दै छु। अनि म एकदमै धन्यवाद दिन चाहन्छु फ्रेन्ड्स फरेभर अर्गनाइजेसन अनि हाम्रो जो अर्गनाइज बडीहरू हुनुहुन्छ अनि हामी अर्गनाइजेसनको आज यति बिना होइन अर्गनाइजिङले कामहरू गरिरहेको छ अनि जुन चाहिँ मेन भूमिका हामीले निभाइरहेको छ सम्पूर्ण जति पनि अर्गनाइजेसनहरू छ दार्जिलिङभरि होस् या दार्जिलिङ डिस्ट्रिक्टको अर्गनाइजेसनहरू चलिरहेको छ सम्पूर्ण यो कोरोना महामारीमा एकदमै काम गरिरहेको छ। अनि आज हामीले यो मौका पायौँ एउटा गेट टुगेदरिङ हुने अनि यो इन्डिपेन्डेन्स डे खास स्वतन्त्रता दिवस हामीले किन मनाइरहेका छौँ अनि त्यत्रो हाम्रो जो शहीदहरू छन् जो स्वतन्त्र सेनानीहरू छन् उनीहरूलाई हामीले सम्झनको लागि सम्झना गर्नुको लागि हामीले यो मनायौँ। अनि एकदमै आजको दिनमा चाहिँ उहाँहरूलाई हामी सम्झेर आजको दिन चाहिँ उहाँहरूलाई हामीले याद गरेर उहाँको बलिदान खेर नजाओस्, उहाँको त्यो सङ्घर्ष खेर नजाओस् भन्ने वादालाई निभाएर हामी सबैजना आज यहाँ उपस्थित छौँ। अनि यो ठुलो कुरा हो, हामी मान्छेको पपुलेसन हेर्दैनौँ तर मान्छेको हृदय हेर्छौँ। एकदमै ठुलो कुरा हो कि उहाँको शहीदको रगत शहीदले दिएको त्यो बलिदान खेलो गएको छैन रहेछ। अनि अन्त हामीले अहिले इन्डिपेन्डेन्स डे मनाइरहेका छौँ, स्वतन्त्र दिवस मनाइरहेका छौँ। अनि जब 1947 मा त्योभन्दा अगाडि ब्रिटिस साम्राज्य भारतभरिमै छरिरहेका थिए, त्यति बेला हाम्रो भारतवासीहरूले यति बिना सङ्घर्ष गरिरहेका थिए, यति बिना सङ्घर्ष गरिरहेको, त्यति बेला न्याय भन्ने काहीँ पनि थिएन। तर अहिले हामी किन खुसी बसिरहेको छ, अहिले हामी खुसी बसिरहेको छ। अहिले हामी बात मान्नु कसको सङ्घर्षले भन्दाखेरि 20 शहीदहरूको बलिदानले गर्दा। अनि म यही भन्न चाहन्छु फ्रेन्ड्स फरेभर अर्गनाइजेसनलाई धेरै धेरै धन्यवाद छ, उहाँले हामीलाई लिङ्क गर्नुभयो। अनि अझै अर्गनाइजेसनहरू संस्था
म यतिमा राख्दछु भने तपाईँलाई धन्यवाद। र हामी आशाकर्मीबाट पनि एकजना सदस्य आइदिनु। चौधतर्फ हाम्रो स्वतन्त्रता दिवसको हार्दिक शुभेच्छा तपाईँहरूलाई चढाउँदछु। धन्यवाद दिन चाहन्छु फ्रेन्ड्स फरेनर टिमलाई है। उहाँहरूले आशा तपाईँको यो कोरोना भाइरस खुट्टालाई फ्रन्टलाइन वरियर भनेर हामीलाई भन्ने गर्दछ आजकल। उहाँले हामीलाई अब यसरी इज्जत सम्मान दिएर यहाँ बोलाउनु भएको छ है। साथसाथै यहाँ युनाइटेड हिमालयन अर्गनाइजेसनमा मैले देखेँ उहाँहरू पनि एउटा फ्रन्टलाइन वरियर हुनुहुन्छ। साथसाथै फ्रेन्ड्स फरेभर पनि कुनै अब कमी छैन फ्रेन्ड्स फरेभरमा पनि। उहाँहरूले यो ड्युरिङ कोरोना कोभिड-19 के कस्तो खालको उहाँहरूले आफ्नो दिनुभयो, सेक्रिफाइस दिनुभयो भन्ने कुराहरू त सबैजनालाई विदित भएको कुरा हो। उहाँहरूले आफ्नो है ज्यानलाई जोखिममा हालेर यस्तो यस्तो जग्गाहरूमा गएर उहाँहरूले रिलिफहरू दिनुभयो, सबै देखिरहेको कुरा हो। र हामीले त्यस्तै साह्रो सोच्न सकेनौँ र अब तपाईँले हामीलाई इज्जत दिनु या हामी तपाईँलाई इज्जत दिनु एउटै जस्तो नै हो भन्ने चाहन्छु। स्वतन्त्रता दिवस यस्तै भयो। अब लास्ट इयरको कुरा गर्दाखेरि अब गोडामारी ग्राउन्डमा भव्य रूपमा हामीले मनाएका थियौँ होइन। स्टुडेन्ट्स थियो, मार्च पास्ट थियो, ड्रिल थियो, तर योपालि केही पनि छैन त्यस्तोहरू होइन। र अब यो कोरोना भाइरसको त्यही कारण अब योपालि यस्तै भयो, हामीले मद्दत गर्नु हुँदैन है। अब नेक्स्ट इयर योभन्दा अझै भव्य रूपमा अझै ठुलो हामी मनाउन सकौँ भन्ने कुरा राख्दै र तपाईँहरूले आज हामी आशाकर्मीहरूलाई यहाँ बोलाएर मञ्चमा बोलाएर इज्जत प्रदान गरिदिनु भएकोमा फ्रेन्ड्स फरेभर टिमलाई हामी सम्पूर्ण आशाकर्मीहरू तर्फबाट धेरै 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 धन्यवाद छ। थ्याङ्क यू भेरी मच। जय हिन्द, जय गोर्खा। र यस सर्टिफिकेट वितरण गर्नको लागि हाम्रा फ्रेन्ड्स फरेभरका फाउन्डर मिस्टर प्रणय राईलाई बोलाउन चाहन्छु। युनाइटेड हिमालयन अर्गनाइजेसनलाई उहाँहरूको समयको कमीले गर्दाखेरि यो सम्बर्धनाको नाममा एउटा सर्टिफिकेट डिस्ट्रिब्युसन गर्न गइरहेको छौँ। रुस्तम छेत्रीलाई एक दुई शब्द राखिदिन हुन पनि स्टेजमा निम्त्याउन चाहन्छु। र आज यस स्वतन्त्र दिवसको समारोहमा तपाईँहरू सबैलाई मेरो तर्फबाट हार्दिक शुभकामना र विशेष हाम्रा भाइ बहिनीहरू, आशाकर्मीका बहिनीहरू अनि फ्रेन्ड्स फरेभरका भाइ बहिनीहरूले यस कोभिड-19मा जस्तो प्रकारले सङ्घर्ष गरेर अरूलाई सहयोग गर्ने काम गर्नुभयो, यसमा म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हुन त आज स्वतन्त्र दिवसको दिन कोभिडको कुरा साह्रै बेसी नगरेको राम्रो जस्तो पनि लाग्छ, तर अब मनमा धेरैवटा कुरा म त कोभिडको कुरा गर्ने बित्तिकै हाँस उठ्ने नै थालिहाल्छ। आज मात्रै अलिकति कसैको साथीको मुखबाट चिने रुस्तम दाजुले कोभिडमा काम गर्नु चाहिँ आफ्नो फ्यामिलीलाई चाहिँ केही जस्तो पनि मानेन। फ्यामिलीलाई केयरलेस गरेर पैसा कमाउनेपट्टि लाग्यो। अरे अचम्मको कुरा, यस्तो सोच यस्तो विचार भएको मान्छेहरू पनि छ आज हाम्रो समाजमा। अब के जवाब दिने? मेरोमा त त्यसको एन्सर छैन। तर पैसाको लागि हो भने आज म 1 लाखसम्म पनि दिनु तयार छु। जो मान्छेले यस्तो कुरा गर्दैछ उहाँले एउटा पेसेन्ट गाडीमा बोकेर हिँड्नु। अचम्मको कुरा, अचम्मको। आफू पनि गर्ने हिम्मत छैन र कसैले गर्दैछ भने पनि भाँजो हाल्ने उल्टा पुल्टा काम। के हो यो समाज? कहिले सुध्रिने? हेर्नुहोस्, कोभिड-19 यस्तो महामारी, ढुक्क नबस्नुहोस्। आजको मात्रै न्युज हेर्नुहोस्, सिलगढी एरियाभित्र 10 जनाको मृत्यु भएको छ। 10 जना, खेलाची होइन अझै पनि। तर यस्तोमा पनि आएर कसैले गर्दै गरेको काममा उल्टा पुल्टा कुरा यसले यसो गर्दैछ। यसलाई क्वारेन्टाइनमा राख्नुपर्छ। अरे यार साथीभाइहरू, कसरी सम्झाउने? मेरोमा कुनै शब्द छैन। म गर्दैछु, मेरो इच्छाले गर्दैछु। मलाई यति साह्रो इच्छा छ, म कुनै पनि पेसेन्टलाई म मेरो आफ्नो हातले उचालेर म गाडीमा हाल्नु तयार छु। तपाईँहरू जति पनि हुनुहुन्छ, असुविधा परेको खण्डमा जहिले पनि मलाई याद गर्नु, म सदैव तयार छु।
तर आज यो होइन, पैसा यस्तो मान्छेलाई, यस्तो मानसिकता भएको मान्छेलाई सम्झाउने मेरोमा केही क्षमता छैन र तपाईँहरूले जे भन्नुहुन्छ सही नै होला। पैसाको लागि घट्नु ठिकै हो, तर पैसा के हो, पैसा कसरी कमाइन्छ? म अघि भन्दैछु, फेरि पनि भन्दैछु, 10,000 रुपियाँ, 10,000देखि माथि म भाडा दिन्छु। कुनै पनि यस्तो भन्ने दाजुभाइहरू आउनुहोस्, पेसेन्टको छेउमा बसेर हिम्मत गर्नुहोस्, हेर्नुहोस् स्थिति कस्तो हुन्छ। एउटा पेसेन्टलाई सेकेन्ड सिटमा हालेर लानु भाडाको कुरा होइन, हिम्मतको कुरा हुन्छ। मनभित्र हिम्मत हुनुपर्छ, एउटा जोस हुनुपर्छ। आज स्वतन्त्र दिवसको दिनमा सबैलाई शुभकामना छँदैछ। यो कुराहरू मैले नगर्नुपर्ने, तर यहाँ हामी सबैजना कोभिड वरियर छौँ। सबैले आफ्नो आफ्नो जग्गामा आफूले योगदान दिइरहेको छ। मलाई मात्रै मैले गरेको छु भन्ने कुरा होइन, तपाईँहरू सबैजना सहयोगी हुनुहुन्छ। फ्रेन्ड्स फरेभरका भाइ बहिनीहरूलाई पनि देखेँ, उहाँहरूले पनि धेरै धेरै दुःख गर्नुभएको छ। एउटा हौसला दिनुभएको छ उहाँहरूले पनि मलाई यस्तो काम गर्ने। र हाम्रो आशाकर्मीका बहिनीहरू पनि देख्दैछु, उहाँहरूले पनि घर घरमा गएर सबैको नजिक गएर काम गर्नुहुँदैछ। यसमा नेगेटिभ नसोचेर हामीले पोजिटिभ सोच्ने दिनहरू पनि। र आज यो स्वतन्त्र दिवसको अवसरमा म धेरै बोल्न त चाहन्न। अब यो पालि यस्तै नै भयो, यसरी हामी 1-2 जना मिलेर नै स्वतन्त्र दिवस मनायौँ र भविष्यमा गएर राम्ररी ठुलोसँगले कोभिड-19 सकिसकेपछि राम्रोसँगले हामीले पहिले जस्तै नै गोराबारीको खेल मैदानमा स्वतन्त्र दिवस मनाउन पाउँछौँ भन्ने आशावाद दिँदै मेरो 2 शब्द यही समाप्त गर्छु। धन्यवाद। म यहाँ राकेश दिनको लागि स्टेजमा निम्त्याउन चाहन्छु, स्वागत गरिदिनु होला। ह्याप्पी इन्डिपेन्डेन्स डे सबैजनालाई है। अब मैले आज यहाँनिर अलिकति बोल्नुको लागि मैले जति पनि सामान पाएँ त्यो चाहिँ अब मैले अब कोभिड-19 मान्छेहरूलाई बोकेकोले गर्दाखेरि चाहिँ यो मैले इज्जत पाएँ अलिकति है। जस्तो हामीले जस्तो मान्छेलाई त अहिले त अब गाउँमा अब यताउता हिँड्न पनि दिँदैन हो। अब धेरैवटा प्रब्लम छ, तर प्रब्लम भए पनि हामीले चाहिँ अब कोभिड लागेको मान्छेहरूलाई बोकेर अब हुनु चाहिँ मैले हामीले चाहिँ आफ्नै मान्छेहरूलाई, हाम्रै दाजुभाइ दिदीबहिनीहरूलाई सहयोग पुऱ्याएको थिएँ है। त त्यसमा पनि हामीलाई चाहिँ धेरै प्रब्लम भयो। अनिखेरि तर आजको दिनमा यहाँनिर बोलाउनु भएर यहाँनिर अलिकति मैले इज्जत पाएको जस्तो लाग्यो है। त्यसमा चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई। अनिखेरि हाम्रो अलिकति प्रब्लम चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो मान्छेको चाहिँ अलिकति न्यारो माइन्डेड क्या त, अलिकति ब्रडली सोच्नै सकेन क्या त हाम्रो मान्छेले चाहिँ। अब हामीले बोक्दैछौँ भनेपछि त हामीले त हाम्रै मान्छेलाई सहयोग गरेको हो नि त। अब कतिजनाले भने पैसाको लागि बोकेको, यति बेला पैसा कमाउने बेला हो, पैसाको लागि बोकेको भनेर भन्ने कुराहरू पनि भयो। तर हामीले त्यस्तो प्रकारले बोकेन क्या त। अब कतिजना पैसा हुने मान्छेले पैसा पनि दियो, तर नहुने मान्छेलाई दिएन पनि। धेरैवटा मान्छेले दिएन, अझैसम्म पनि हामीले कतिवटाको पैसा पाएको पनि छैन, मागेको पनि छैन। अहिले अवस्था त्यस्तै छ सबैजनाको भन्ने उयसले इन्टेन्सनले चाहिँ मैले बोकेँ। किनभने अहिलेसम्म हामीले राम्रो काम त गरेको थिइनँ मैले, तर मैले राम्रो काम सेवा गर्ने काम पाएको चाहिँ टाइम पाएको अहिले नै हो भन्ने प्रकारले चाहिँ मैले यो सेवा गरेको मान्छेहरूलाई हो। तर कतिजना मान्छेहरूले चाहिँ बुझिदिएन, तर तपाईँहरूले बुझिदिनु भएर अलिकति मलाई सम्मान दिनुभएको चाहिँ धेरै धन्यवाद छ। यति नै भन्दै जान्छु। राकेश मिथ्युको जुन प्रकारको यो समाजप्रतिको त्याग छ र त्यो त्यागप्रति हामी एकदमै आभारी छौँ र उहाँहरूको त्यागलाई हामी कहिले पनि भुल्ने छैनौँ। र अब यहाँ स्टेजमा सेम्पेन अस्लो नर्वेको तर्फबाट उर्गेन श्री भुटियालाई स्टेजमा निम्त्याउन चाहन्छु र जोरदार तालीले उहाँको स्वागत गरिदिनु। नमस्ते, ह्याप्पी इन्डिपेन्डेन्स डे। अनि म चाहिँ
यहाँ मलाई स्टेटमा निम्तापुरमा ट्रान्सपोर्टिभमा धेरै धन्यवाद। र अब म नेपालीमा धेरै बोल्नु त आउँदैन मलाई, र अब एक दुई शब्द चाहिँ सेम्पेनेट अस्लोको विषयमा अलिकति एउटा इन्ट्रोडक्सन दिनु पऱ्यो। सेम्पेनेट अस्लो नर्वेले 2009देखि चाहिँ यो सुनादामा धेरै ठाउँमा युथहरूलाई, अनइम्प्लोइड युथहरू जस्तो धेरै नेपालको नानीहरूलाई यसरी स्पोन्सर गरेर स्कुलतिर होस्टेलतिर हामीले हेरिरहेको छौँ। र मलाई चाहिँ यो सेम्पेनेट अस्लोमा सेम्पेनेट अस्लो अर्गनाइजेसनले मलाई यो सुनादा क्षेत्र मतलब सुनादामा मैले सुरु गरेको र सुनादामा नै मलाई सेम्पेनेट अस्लोले नर्वेले मलाई कोअर्डिनेटर बस्नु भनेर, म पहिला अफिस एकाउन्टेन्ट गर्थेँ यहाँ हाम्रो टिबेटन सेटलमेन्ट कोअपरेटिभ अफिसमा। मेरो प्रोफेसन चाहिँ एकाउन्टेन्ट थियो र म एकाउन्टेन्ट हुँदाखेरि यसरी सेम्पेनेट अस्लो हाम्रो अफिसमा काम गर्दै थियौँ र मैले सेम्पेनेट अस्लोलाई म त्यसो चिनेँ र उनीहरूले मलाई एउटा अप्सन दियो, मतलब तपाईँ तिमी अनि सेम्पेनेट अस्लोमा काम गर्नुहुन्छ भनेर। र अन्त मैले सम्झेँ अब म फेरि अब अफिस एकाउन्टेन्ट काम छोडेर र अन्त फेरि एट अस्लो अर्गनाइजेसनमा चाहिँ जानु चाहिँ मलाई धेरै मैले अब म सोच्नैमा परेको थिएँ होइन, मैले काम छोडेर अर्गनाइजेसन। र मैले के सम्झेँ भन्दाखेरि यदि मैले सेम्पेनेट अस्लो एउटा ह्युमेनिटेरियन अर्गनाइजेसन हो र म त्यसमा मैले जोइन गरेर धेरै मान्छेहरूलाई मैले सेवा गर्न सक्छु र मलाई धेरै एउटा मान्छेलाई सेवा गर्ने एउटा मलाई मौका पाउँदै रहेछ भनेर भन्नु चाहिँ यति नै म कुरा। म फ्रेन्च मिस्टर प्रणय राई, जसको विचारधाराले गर्दाखेरि यो एनजिओको जन्म भयो र उहाँले यो एनजिओ सुरु गर्दाखेरि के कस्तो एक्सपिरियन्स गर्यो हामीसँग पनि सेयर गरिदिनु हुन भनी म यहाँ निम्त्याउन चाहन्छु। हजुरहरूलाई स्वागत जनाउँदै नमस्कार भन्दै है सभाप्रतिको अनुमति लिँदै म केही बोल्न गइरहेको छु। र सर्वप्रथम त हामी फ्रेन्ड्स फरेभरको जन्म भनौँ है 2012मा भएको थियो। त्यो हाम्रो फेसबुक पेजमा मात्रै सीमित थियो र त्यसरी वर्ष बित्दै गयो र 2020मा यही कोभिड-19 को यो समस्यालाई लिएर हामीले केही गर्ने विचार गऱ्यौँ सम्पूर्ण हाम्रो फ्रेन्ड्स फरेभर टिमले। र त्यस्तो प्रकारले हामीले 2020मा यो कार्यहरू गर्नु थालेको थियौँ र यो कार्यहरू गर्दै आइरहेको छौँ। र योभन्दा अघि पनि हामीले धेरैजना बिमारीहरूलाई हेरेको थियौँ, जस्तो दार्जिलिङवासी हुनुहुन्थ्यो लाक्पा शेर्पा। 2018मा हामीले उहाँलाई ट्रिटमेन्ट गराएर हामीले जाति पनि बनाएको थियौँ, उहाँ जो ब्लड क्यान्सर हुनुहुन्थ्यो है। त्यस्तो प्रकारले 2020देखि मात्रै हामीले चाहिँ यो राहत कार्यबाट हामीले सुरु गऱ्यौँ, फ्रेन्ड्स फरेभर अर्गनाइजेसन पनि हामीले नाम राख्यौँ। त्यस्तो प्रकारले हामीले आज पनि गरिरहेका छौँ। धेरैजनालाई हामीले यो कोभिड-19 को टाइममा बेङ्गलोर, राजस्थान, गुजराततिर आउनेहरूलाई हामीले सहयोग पुर्याउँदै आयौँ। उहाँलाई हाम्रो साथमा हामीलाई साथ दिनुहुने रुस्तम दाजुलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र आउँदो दिनहरूमा पनि हाम्रो धेरैवटा प्रोग्रामहरू हामीले त्यस्तो प्रकारले इनिसिएट गरिसकेका छौँ। र बिमारीहरूलाई मात्रै नभएर हामीले राहत कार्यक्रम साथै अन्य धेरै जस्तो यो बुढाबुढीको झगडाहरू छ, केसेसहरू छ है, खरसाङ पुग्यो र मानेपञ्ज्याङको, जगन्नाथको, दार्जिलिङको त्यस्तो केसेसहरूमा पनि हामीले धेरै काम गरिसकेका छौँ। र यो जुन चाहिँ पीडित बिमारीहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामीले गर्दै आइरहेको छौँ। त्यस्तो अहिलेसम्म हामीले 2020देखि मात्रै गरेको हुनाले गर्दाखेरि अहिलेसम्म हामीले 7 जनालाई मात्रै गरिसकेका छौँ है। त्यस्तो प्रकारले अरू धेरै हामीले कार्यहरू गर्दछौँ।
फिलहाल अहिले हामीले जुन चाहिँ हाम्रो रुस्तम दाले जुन चाहिँ यो एवेरनेस विषयमा हामीलाई जुन चाहिँ जानकारी दिनुभएको थियो है, त्यसै विषयमा हामीले पनि एउटा यो फ्रेन्ड्स फरेभरले एउटा यो पाम्पलेट भनौँ है, यसलाई हामीले आज रिलिज गरेको छौँ। यसमा हामीले यो जुन चाहिँ कोभिड-19लाई लिएर हामीले एउटा यो पत्रचार बनाएको छौँ, यसलाई पनि आज हामीले रिलिज गरिरहेको छौँ। यो हजुरहरूले सबैलाई हेर्नु सक्नुहुनेछ। यसमा हामीले यो हात धुने तरिकाहरू है, यो क्वारेन्टाइनको सबै सिस्टमहरू हामीले यसमा दिएको छौँ। यो हजुर समक्ष आइपुग्दैछ र त्यस्तै भन्दै हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै फ्रेन्ड्स फरेभर अर्गनाइजेसनका फ्रेन्ड्स फाउन्डरको तर्फबाट आन्तरिक हृदयबाट नै धन्यवाद टुक्राउन चाहन्छु। हाम्रो पहाड की रानी
थियो है, जो मैले हजुरहरूलाई अहिले सुनाएको थिएँ। रिक्देन शेर्पालाई यहाँ स्टेजमा उहाँको गीतको लागि निम्त्याउन चाहन्छु। सानो इन्टरटेनमेन्ट गर्दै है टी ब्रेकमा हावा को बाटो ए मौसा जान्छ पहाडमा कोइरोको बाटो तिमीलाई साथ लिएर तिमीलाई साथ लिएर लैजान्छु पहाडमा कोइरोको साटो चुपे कर दे ये हवा सर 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 उड़ दे ये बादल चुपे कर दे फूल फूलो पंखे वाली सिउरे गाउँकी एउटा टिपी मन छुयो फुले माथि लगाइदेऊ थोपा पानी हुन्छ तिम्रो धारा प्रीति दास मनमा लाग्यो जीवनभरि चुपे कर दे मुस्कुरायो हिमाल पानी सुनको डरमाथि झुक्छ मेरो सिरा सृष्टि गर्न तिम्रो लागि जीवनभरि जान्छ पहाडमा कोइरोको बाटो तिमीलाई साथ लिएर उड्दैछ यो बादल चुपे गर्दैछ ये हवा सर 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 उड्दैछ यो बादल चुपे गर्दैछ फूल फूलो पंखे वाली सिउरे गाउँकी एउटा
उड्दैछ यो बादल चुप गर्दैछ मुस्कुरायो हिमाल पनि सुनको डरमाथि झुक्छ मेरो शिर सृष्टि गर्न तिम्रो लागि जीवनभरि जान्छ भाडामा गहिरोको बाटो तिमीलाई साथ लिएर सबैजनालाई धेरै धेरै धन्यवाद स्पेसली आशावर्ग साथीहरू प्रसन्न भयो स्कन्दन बढीको साथीहरूलाई सबै सेलिब्रेसनहरू सबै थ्याङ्क यू भेरी मच। नृत्यको लागि यहाँ स्टेजमा सुमी र खवसलाई निम्त्याउन चाहन्छु र जोरदार तालीले उहाँलाई स्वागत गरिदिनु होला। लाग्दैन धुलो गोडैमा हो लाग्दैन धुलो गोडैमा खिरिलो कम्मर चौबन्दी चोरी निधारमा टिकी टिलिकै गाजलो आँखा झिमिक्क पार्दै भैतिर हेऱ्यो पिलिकै एमजी रोडैमा लाग्दैन धुलो गोडैमा एमजी रोडैमा निलाई लाग्दैन धुलो गोडैमा एमजी रोडैमा सिक्किमे ठिटो बोली त मिठो खाहारे हमी छाया देखेर मेरो रूपको जादु जाने तिम्रो पारा एमजी रोडैमा लाग्दैन धुलो गोडैमा एमजी रोडैमा लाग्दैन धुलो गोडैमा एमजी रोडैमा डाँडा न टाढा देउराली भन्छन् फुलफुल्यो सानो रिटिकै डाँडा न टाढा देउराली भन्छन् फुलफुल्यो सानो रिटिकै यत्तिकै राम्रो यो ठाउँ हाम्रो त्यही माथि तिमी चिटिकै एमजी रोडैमा लाग्दैन धुलो गोडैमा एमजी रोडैमा निलैलाई लाग्दैन धुलो गोडैमा एमजी रोडैमा माया त चोखो हो भने कान्छ हर्केला फिजाई थापुना माया त चोखो हो भने कान्छ हर्केला फिजाई थापुना हजारौं जुनी सम्बन्धीलाई मुटुमा सजाई राखुला एमजी रोडैमा लाग्दैन धुलो गोडैमा
बारिशों की मौसमों की भीगी हरियाली सर्दियों पे गालों पे जो आती है वो नाली रातों का सुकून रात का सुकून भी है सुबह की अरमान है चादरों में मेरे है समाए कहीं हमसे जगती है मन मत बन गई कभी मन जाना छूट कैसे तूने अपनी जगह गई जैसी तो है वैसी रहना जग घूमे हाल जैसा कोई जग घूमे हाल जैसा कोई अपने नसीबों में या हौसले की बातों में सुख और दुख वाली सारी सौगातों में सब तुम्हें रखना है सब तुम्हें रखना है संग रहना मेरी दुनिया में भी मेरी जैसी बातों तेरे दिल की निशानी सम्बर्धनाको लागि रुस्तम छेत्रीलाई यहाँ स्टेजमा निम्त्याउन चाहन्छु र साथै यस सम्बर्धनाको नाममा एउटा सर्टिफिकेट दिनको लागि हाम्रा फ्रेन्ड्स फरेभरका जेनरल सेक्रेटरी जया राईलाई पनि यहाँ बोलाउन चाहन्छु म निवेदन गर्दछु
हार्दिक निमन्त्रण गर्दछु फ्रेन्च फरेभरका फाउन्डर मिस्टर प्रणय राईलाई बोलाउन चाहन्छु र जोरदार तालीले उहाँलाई सम्मान गरिदिनुहोस् होला। र सोहेब राईलाई धेरै धेरै धन्यवाद र उहाँलाई यो सर्टिफिकेट दिनको लागि मिसेस प्रमिला तामाङलाई यहाँ निम्त्याउन चाहन्छु र जोरदार तालीले उहाँलाई सम्मान गरिदिनुहोस् होला। ओम कुमारी राईलाई र यस सर्टिफिकेट दिनको लागि शेम्पेन एड ओस्लो नर्वेको कोअर्डिनेटर मिस्टर उर्गेन छिरिङ भुटियालाई यस सर्टिफिकेट दिनको लागि शेम्पेन एड ओस्लो नर्वेको कोअर्डिनेटर मिस्टर उर्गेन छिरिङ भुटियालाई स्टेजमा तालीले उहाँलाई गरिदिनुहोस् होला। अनि जोरदार तालीले नै स्वागत गर्नु उहाँलाई यस सर्टिफिकेट दिनको लागि म प्लिज जोरदार तालीले उहाँलाई पनि सम्मान गरिदिनुहोस् होला। उहाँलाई पनि जोरदार तालीले नै सम्मान गरिदिनुहोस् होला। डोमा तामाङलाई बोलाउन चाहन्छु र उहाँलाई पनि जोरदार तालीले नै अब हाम्रो अर्को आशाकर्मी हुनुहुन्छ रञ्जिता सुब्बा तामाङलाई पनि यहाँ स्टेजमा निम्त्याउन चाहन्छु र उहाँलाई पनि जोरदार तालीले नै स्वागत गरिदिनुहोस् होला। र उहाँलाई सर्टिफिकेट दिनको लागि म यहाँ फ्रेन्च फरेभरबाट पुनम तामाङलाई बोलाउन चाहन्छु र उहाँलाई पनि जोरदार तालीले नै सम्मान र उहाँलाई पनि जोरदार तालीले नै इन्दिरा शर्मा र उहाँलाई पनि यहाँ स्टेजमा निम्त्याउन चाहन्छु र जोरदार तालीले स्वागत गरिदिनुहोस् होला। ताली बजाएर उहाँलाई सम्मान गरिदिनुहोस् यहाँ स्टेजमा निम्त्याउन चाहन्छु र उहाँलाई पनि जोरदार तालीले नै स्वागत गरिदिनुहोस् होला। फाउन्डर प्रणय राईलाई पनि बोलाउन चाहन्छु र जोरदार तालीले उहाँलाई दिन चाहन्छु हामी सम्पूर्ण फ्रेन्च फरेभर टिमकोबाट।